university go ra college girl, graduate student ko bare ma ho. Definitely mera afno character man parera ho. To the important point hai alsa. आफ्नो वर्ष पाएको थियो हामीले अलमोस्ट 2 weeks को आफ्नो क्यारेक्टरको बारेमा बिजने सबै त्यो आफ्नो क्यारेक्टर अलिकति डिपली फिल गर्ने विथ द एभ्री अदर प्रोजेक्ट इट्स इम्प्रुभिङ अब सिक्ने नै हो किनकि अब खतरा एक्टिङ ब्याकग्राउन्डबाट आएको होइन बट देन या आई थिङ्क क्यारेक्टरलाई चाहिँ जस्टिस दिएको जस्तो लाग्छ मलाई चाहिँ किनकि अब आउने मुभी इट्स रिलिजिङ सुन जरुरी त हुन्छ नै अब वर्कसपहरू हुन्छ त्यसपछि मलाई टफ लाग्ने अब कुनै कुरा गर्न सकिँदैन भन्ने कुरा चाहिँ म गर्दिनँ अनि जुन चाहिँ आफूलाई कन्फिडेन्स छ रोलप्रति आफू आफै क्लियरिफाई छ अनि त्यो बाहेक वर्कसपले आई थिङ्क इट्स वर्किङ तर आई वुड लभ टु डु अब एक्टिङ कोर्सेस यदि अब इन फ्युचर अब राम्रो प्रोजेक्टहरू गऱ्यो एक्सन मुभिज पर्टिकुलरली अब अलिकति पढाइमा बिजी हुन्छ होला